नमस्कार, म राधिका गुडाथोकी। यहाँलाई शुभयात्रा संवादमा स्वागत छ। शुभयात्रा संवादमा हामी मात्रै संवाद गर्नेछौँ, जुन संवाद तपाईँको जीवन यात्रा शुभ अनि सफल बनाउनको लागि मार्गदर्शक बनोस्। हामी यही कामना र भावनाका साथ उद्यमशीलता, रोजगारीका अनुभव, जीवनशैली लगायत समसामयिक विषयसँग केन्द्रित रहेर कार्यक्रम शुभयात्रा संवाद सञ्चालन गर्दै आइरहेका छौँ, जो तपाईँले सुन्दै पनि आइरहनु भएको छ, हेर्दै पनि आइरहनु भएको छ। तपाईँलाई हामीसँग शुभयात्रा मोबाइल एप मार्फत पनि जोडिन सक्नुहुन्छ। तपाईँ यस एप मार्फत तपाईँले विभिन्न प्रसूचनासँग सम्बन्धित अडियो, भिडियो, इन्फोग्राफिक्स, त्यसै गरी लेखहरू हामी प्रकाशन अनि प्रसारण गर्छौँ। तपाईँले चाहिँ हेरेर लाभ लिन सक्नुहुनेछ। यसको लागि तपाईँले प्ले स्टोरबाट आफ्नो स्मार्टफोनमा शुभयात्रा एप डाउनलोड गर्नुपर्ने हुन्छ। जो मित्रले डाउनलोड गर्नु भएको छ उहाँहरूको त अब डाउनलोड भएको छ, उहाँहरूले लाभ पनि लिइरहनु भएको छ होइन। जो मित्रले चाहिँ एप डाउनलोड गर्न बाँकी छ, अहिले नै गर्नुहोला अनि आजै डाउनलोड गर्नुहोला, तपाईँलाई मेरो आग्रह छ। त्यसै गरी ज्ञानवर्धक, सूचनामूलक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि शुभयात्रा युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने त्यहाँ पनि धेरैभन्दा धेरै जानकारीहरू पाउन सकिन्छ उद्यमशीलता र व्यवसायिकताका विभिन्न विषयहरूमा। साथै च्यानलमा राखिएका भिडियोहरूलाई लाइक र सेयर त तपाईँले अवश्य गरि नै हाल्नुहुनेछ जोइन भइसकेपछि। आजको शुभयात्रा संवाद जुम संवादमा जुम मार्फत हामीसँग जोडिनु भएको छ काठमाडौँबाट सुशीला गिरी हुनुहुन्छ। सुशीलाजी को हुनुहुन्छ अनि उहाँको व्यवसाय के हो, होइन के व्यवसाय गर्नुहुन्छ, कसरी गर्दै आइरहनु भएको छ, अनि उहाँका सङ्घर्षहरू के कस्ता छन्, उहाँले के गर्नु भएको छ, कसरी चाहिँ यो व्यवसायिक क्षेत्रमा लाग्नु भयो, यसको विषयमा चाहिँ हामी सुशीलाजीसँगै कुराकानी गर्नेछौँ। मबाट भन्दा पनि धेरैभन्दा धेरै कुरा चाहिँ हामी सुशीलाजीबाटै सुन्नेछौँ, सिक्नेछौँ, जान्नेछौँ र उहाँलाई बुझ्नेछौँ। सुशीलाजी, यहाँलाई शुभयात्रा संवादमा स्वागत छ। नमस्कार, धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। हजुर, हाम्रो शुभयात्रा संवादमा जोडिनु भएको साथीहरूलाई मैले तपाईँको बारेमा केही बताएको छैन, मात्रै काठमाडौँबाट सुशीला गिरी हुनुहुन्छ मात्रै भनेर जानकारी गराए। अब धेरैभन्दा धेरै चाहिँ तपाईँबाटै हाम्रो साथीहरूले जान्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने आश्वासन पनि दिएको छु मैले। यहाँले आफूलाई कसरी परिचित गराउनुहुन्छ, कसरी चिनाउन चाहनुहुन्छ, अनि यहाँलाई कसरी चिन्नुहुन्छ चिन्नेहरूले पनि? म जसरी हजुरले भन्नुभयो नि सुशीला गिरी काठमाडौँबाट, तर मेरो यात्रा चाहिँ जुम्लाबाट सुरु हुन्छ। म जुम्लामा जन्मेको र पढाइको सिलसिलामा काठमाडौँ आउँदा, जस्तो स्टामर्स नेपाल न्युजबाट पढेर एउटा सर्भिस बेसिसमा नि काम गरेको छु मैले। त्यसपछि एउटा प्रोजेक्टमा नि मैले 7-8 वर्ष काम गरेँ फन्ड बोर्डको कार्यक्रममा, र अहिले यो मास्टर्स गरेको छु मैले पपुलेसन र उसमा चाहिँ सोसियोलोजीमा। र म अब एउटा मेरो पढाइको एउटा रफ्तार अर्कोतिर छ, तर म कसरी व्यवसायी भन्ने पनि एउटा कहानी आफ्नै ठाउँमा रचिरहेको रहेछ भगवान्ले। त्यसमा चाहिँ अचम्मै लाग्छ कहिले काहीँ, म सर्भिस ओरिएन्टेड हुँ तर कसरी उद्यमी भएँ भन्ने कुरामा चाहिँ कहिले काहीँ मेरो पछाडि फर्केर हेर्दाखेरि पनि मलाई अचम्मै लाग्छ कि जब 7 वर्षको काम गरेँ नर्सिङ होममा, एउटा हस्पिटल बेसको काम गरेँ, फेरि कम्युनिटी बेसमा एउटा काम गरेँ, अनि त्यसपछि बिहा भयो बच्चा हुर्काउँदै 8 वर्ष गयो मेरो 2 बच्चालाई हुर्काउँदा। त्यसपछि काम गरिराख्ने बानी होइन, अब घरबाट निस्कनु पाए हुन्थ्यो, बच्चा कहिले हुर्केला भन्ने कुरा हाम्रो महिलाहरूको त हुन्छ नि एउटा टाइम त बच्चाले पऱ्यो, निकाल्नु पऱ्यो, हुर्काउनु पऱ्यो, त्यो गर्दा गर्दै 2 बच्चा हेर्दा हेर्दै 8 वर्ष गयो। त्यसपछि एउटा हुटुटी थियो मनमा, आयो भगवान् म गएर केही काम गर्नु पाए हुन्थ्यो, बाहिर जाउँ, बच्चा छ, आउट अफ भ्याली काम पाउँछ, अनि के अरे भ्यालीमा काम गरौँ, त्यो लेभलको कामै छैन कि भन्नाले, मेरो एजुकेसन अनुसारको प्रोजेक्टमा पाउने तर ठुल्ठुलो पैसा त अफर हुने तर मैले बच्चा छोड्न नसक्ने, कस्तो हामी महिलाहरूमा चाहिँ एउटा त्यो छ नि मातृत्व। त्यसले गर्दाखेरि मेरो सबै अपर्च्युनिटीहरू, ठुल्ठुलो अपर्च्युनिटीहरू घुमिराखेको थियो। अनि त्यतिखेरै मैले चाहिँ एउटा बिपिडब्ल्यु बिजनेस एन्ड प्रोफेसनल वुमेन नेपाल भन्ने एउटा फेडरेसन छ, त्यसमा चाहिँ एउटा दिदीले चाहिँ यहाँ
एउटा यसो न समूह गठन गरौँ न त भने त्यो काम त मैले प्रोजेक्टमा गरिरहेको हामीले पढाइ पनि गरेको सबै कुराहरू फिलोप पनि सबै गरेको त्यसमा चाहिँ अनौपचारिक क्लास सञ्चालन गरौँ न त 3 महिना भनेर उहाँले चाहिँ त्यो अगाडि स्टार्टिङ गरेर अनि यो ब्रानीगञ्ज वडा नम्बर 1 को महिलाहरूसँग चाहिँ एउटा आबद्ध हुने मौका पाएँ. हजुर, तपाईँ जुम्लाबाट काठमाडौँ चाहिँ विशेष गरी पढ्नकै लागि भनेर आउनुभयो, व्यवसायिक तामा जोडिन्छु व्यवसायी बन्छु भनेर तपाईँले सोच्नु भएको थिएन होइन? म त जस्ट जागिरी खानुपर्छ अनि सर्भिस ओरिएन्टेड अब जागिर खानुको लागि या अब आफ्नो नलेज बढाउनलाई भन्ने हिसाबले यसरी अहिले 4-5 वटा सेक्टरमा उद्यमी हुँला या के भन्ने त्यस्तो खासै केही सपनै थिएन भनौँ न. त्यो गर्दै जाँदाखेरि सबै कुराहरू जोडिँदै गयो अनि त्यसपछि वुमेन्स ग्रुपहरू फाउन्डेसन हुन थाल्यो. त्यहाँ चाहिँ सेभिङ क्रेडिटहरू चाहिँ हामीले सुरु गर्न थाल्यौँ. त्यसमा चाहिँ अब सानसानो फन्डिङ वान डे प्रोग्रामहरू चाहिँ हामीले गर्न थाल्यौँ. त्यो गर्दा गर्दै धेरै काम गर्दाखेरि चाहिँ एउटा काम के भयो भने त्यहाँनिरै अब कसरी हामी यत्रो ट्रेनिङ लिन्छौँ तर राज्यले पैसा चाहिँ दिएको छ महिलाहरूलाई भनेर विभिन्न लक्षित वर्गलाई त्यो पैसाहरू चाहिँ आएर ट्रेनिङ गर्ने त्यसपछि चाहिँ उसको कुनै आउटपुट नै निस्केको मैले देखिनँ कि. सो 7 दिनको 15 दिनको ट्रेनिङ चलायो नगरपालिका या त्यतिखेर वडा थियो विशेष गरेर गाडी सक्यो अनि 1,50,000 चाहिँ यतिकै ट्रेनिङ गरेर सकियो. अनि त्यसपछि तपाईँहरू के गर्ने भन्ने फर्स्ट क्वेसन हुन्थ्यो म ग्रुपमा. अब तपाईँ पसल खोल्नुहुन्छ या उद्यमी गर्नुहुन्छ या के गर्नुहुन्छ भन्दाखेरि होइन हामीलाई त बोलाएको थियो अनि आयौँ अनि यस्तो के. अनि म अचम्म पर्थेँ घरमा आएर सोच्थेँ यत्रो राज्यले लगानी गरेको कुरालाई कसरी ग्र्याप गर्न नसकेका हो अनि त्यो फिलिङ आउँथ्यो. अनि एउटा टिम वर्क भन्यो मेरो यो ब्रान्ड वडा नम्बर 1 चाहिँ एउटा बिना माया टिम भन्ने हुन्छ. शिक्षक हुनुहुन्छ, शिक्षिका र कवियत्री पनि हुनुहुन्छ, राम्रो राम्रो किताबहरू पनि लेख्नुहुन्छ. अनि एउटा डोल्मा भन्ने साथी, रन्जु भन्ने साथीहरूसँग मैले पनि फर्स्टमा 1,80,000 जीविस जिल्ला विकास अन्तर्गतको ट्रेनिङ ल्याएँ फुलखेतीको. मेरो यसरी यात्रा सुरु भएको छ कि. अनि त्यहाँ सयपत्री र फुलखेतीको ट्रेनिङ दियौँ हामीले, फेरि त्यहाँ त्यही कुरा रिपिट हुन थाल्यो कि. अब कतिजनाले हामी फुलखेती गर्छौँ त तपाईँहरूको जग्गा त यहाँ थुप्रो छ, त्यसलाई चाहिँ त्यति क्वेसन यसलाई चाहिँ क्यास क्रपमा चाहिँ गरौँ. 7 दिनको एक्सपोजर भिजिट लिएँ, उहाँलाई चाहिँ विभिन्न सामग्रीहरू वितरण गरियो अनि सर्टिफिकेट वितरण गर्दाखेरि अब कसले गर्ने त भन्दाखेरि सबैजना अनुहुन कि. अनि त्यसमा चाहिँ सपोर्ट गर्ने एकदमै ठुलो भूमिका चाहिँ बिना माथिले हुनुभयो. उहाँले के लिड गर्नुभयो भने त्यहाँनिर नेतृत्व के गरिदिनु भयो भने उहाँले म मेरो जग्गा छ म दिन्छु ल पैसा हालेर हामी कतिजना हात उठाउँ यसमा चाहिँ हामी साझेदारीमा केही काम सुरु गरौँ न भन्दाखेरि त्यसमा पनि साइलेन्स नै भयो सबैजना. अनि हामी 4 जनाले 60,000 रुपियाँ उठाएर अनि मलाई पनि काम गर्नु थियो घरबाट कसरी निस्क्यौँ बच्चाहरू हुर्किएर अब मन्टेसोरीहरू स्कुलमा जाने भइसकेको थियो होइन. अनि त्यो भएर अनि त्यसरी गर्दाखेरि चाहिँ फुलखेतीको 7 दिनको ट्रेनिङले चाहिँ त्यो अर्कै मोड लियो भनौँ न. अहिलेको 72 चाहिँ 73 चाहिँ हामीले सुरु गरेको भूकम्प पछिको हो यो. सुरु गर्दाखेरि आज 5-6 वर्ष रनिङ छ. हामी चाहिँ फुल पनि फुलाइरहेको छु, फोर पनि म्यानेज गरिरहेको छु र अहिले रिसेन्टली एउटा सहकारी त्यही ग्रुप्सलाई नै सहकारीमा चाहिँ कन्भर्ट गरेर पसल खोलिसक्यौँ हामीले खाद्यान्नको. आज 3-4 दिन मात्रै भएको छ त्यसको पूजा गरेको. सबै फोटोहरू मैले मेरो कामको मात्रै पोस्ट गर्छु त्यो हजुरले. कतिजनाको टिम हुनुहुन्छ यो व्यावसायिक फुल खेती गर्नको लागि चाहिँ? हामी 4 जना छौँ त्यसमा. 25 जनालाई तालिम दिएको तर त्यो भित्र कसैले नगरेपछि आफूबाट सुरु गरेपछि हामी एउटा पाइलोटिङ प्रोजेक्ट गरौँ न अनि हामीलाई देखेर अरू प्रोत्साहित हुन्छ कि भन्ने कुरामा चाहिँ हामीले त्यो सुरु गरेका थियौँ. तर यहाँ चाहिँ त्यो भएन. किन भएन भन्दा यो च्यालेन्जिङ छ नि एउटा जग्गाले गर्दाखेरि. त्यो त जग्गा नि नपाउने, जग्गा पनि एकदमै हाई प्राइसमा गयो कि एकैचोटि. 6 लाख आनाको जग्गा अहिले 35 लाख भन्छ भनेपछि त मान्छेले त कृषि कहाँ गर्छ र त्यो त एकदमै खण्डीकरण भएर त्यसलाई बिकाउनेतिर मात्रै मान्छे लागिरहेको छ कि. माटोमा हात हाल्न चाहिँ माटोमा हात हाल्ने जेनेरेसन नै हाम्रो अहिले त्यस्तो बनाएको छैन. बरु के अरे मोबाइल चाहिँ चलाएर बरु हाम्रो जेनेरेसन बिग्रिरहेको छ होइन, तर माटोमा हात हाल्दैन. हजुर, यहाँहरू 4 जनाको टिममा समूहमा रहेर चाहिँ यहाँहरूले अब व्यावसायिक फुल खेती गरिरहनु भएको छ, जोड दिइरहनु भएको छ होइन. मान्छे
एकदम विभाजित हुन्छ नि यो टिममा बसेर काम गर्नको लागि एकदमै धेरै गाह्रो भन्ने खालको उद्यमीहरूले कुरा गर्नुहुन्छ कि कति व्यवसायहरू यत्तिकै ठप्प भएको व्यवसाय नै बन्द गर्नुभएको पनि स्टोरीहरू सुन्न सकिन्छ। यहाँहरू चारजना हुनुहुन्छ, टिम वर्कमा कसरी काम गर्नुहुन्छ यहाँहरूले, के गर्दाखेरि या कस्तो के गरी कसरी गर्दाखेरि चाहिँ यो टिम राम्रोसँग सञ्चालन गर्न सकिने रहेछ? हाम्रो चाहिँ टिमवर्कमा चाहिँ अब बिनाजी पनि टिचर, अनि डोम्बा पनि टिचर, अनि हाम्रो अर्को झन्झुको पनि आफ्नो व्यवसाय छ, उसको चाहिँ ट्राभलको आयात निर्यातको। अनि म खासै काम नभएको म थिएँ त्यहाँ होइन, भन्नाले बच्चा हुर्किएर केही आफ्नो इम्पोर्ट दिउँ भन्ने थियो। त्यसमा चाहिँ कस्तो रह्यो भने सबैको सहयोग हुन्थ्यो। फर्स्ट फर्स्टमा त हामीले आफै नै एउटा पाइलटिङ गर्दाखेरि सबैजना बिहान बेलुकीको टाइम मिलाएर काम गर्ने, आएको हिसाब पनि एकदम पारदर्शी हिसाबले चाहिँ ल कहाँ के कति गयो कति आयो भन्ने हिसाब गर्ने, त्यसरी काम गर्ने। जब उद्यम बढ्दै गयो त्यसमा चाहिँ अरू अरू पार्टनरहरू चाहिँ साइलेन्स भयो, त्यसमा चाहिँ बढी एक्टिभ र बढी भूमिका चाहिँ मेरो भयो, र त्यसमा चाहिँ उहाँहरूको विश्वास र फुल्ली सपोर्टले चाहिँ अहिलेसम्म त्यो उद्योग चलिरहेको छ। हजुर, पहिला अब गैर सरकारी सङ्घ संस्थाहरू धेरैमा काम गर्नुभयो, पछि अब व्यवसायिकतालाई एकदमै जोड दिएर अगाडि बढिरहनु भएको छ। पहिला र अहिलेमा कुन कार्य गर्दाखेरि चाहिँ बढी सन्तुष्टि प्राप्त हुन्छ तपाईँलाई? त्यो त डेफिनेटली अहिले चाहिँ जुन काम गरिरहेको छु नि त्यसमा मलाई आत्मसन्तुष्टि छ। जब म एनजिओ आइएनजिओ र सर्भिस ओरिएन्टेड थिएँ त्यतिखेर मेरो पहिचान थिएन। म सुशीला कठायत हो, सुशीला कठायत गिरी, जस्ट महिना मर्थ्यो अनि उसको टास्क अनुसार काम गर्नु पर्थ्यो होइन, एउटा टार्गेट हुन्थ्यो त्यो सकिन्थ्यो। तर यो फुलले चाहिँ हामीलाई यो ठाउँमा यो ब्रान्डकण्ठ, अहिले त किसान महासङ्घको केन्द्रीय सदस्य पनि भइसकेको छु म होइन, यसले मेरो एउटा पहिचान बनायो, म रिकगनाइज भएँ, मलाई चाहिँ एउटा प्लेटफर्म दियो, जसले गर्दाखेरि अहिले तपाईँसँग यसरी एउटा कन्फिडेन्स थिएन। 8 वर्षमा एउटा कार्यक्रम चलाउँदा जाँदाखेरिको 8 वर्ष अगाडिको सुशीला र त्यो बच्चा हुर्काइसकेपछि 8 वर्षपछिको सुशीलामा चाहिँ एउटा कार्यक्रममा बोल्दाखेरि म आफै लज्जाइरहेको आफै कानिरहेको होइन थिएँ कि म। मलाई त्यो पछाडिको ब्यानर पनि पढ्नलाई, पढ्न त आउँछ नि मलाई, तर पनि त्यो कन्फिडेन्स लेभल मेरो गायब भइसकेको थियो कि। त्यसले गर्दाखेरि यो फुल खेतीले गर्दाखेरि म चाहिँ एउटा रिकगनाइज भएको छु, मेरो पहिचान बनाएको छ र मसँग एउटा कन्फिडेन्स लेभल चाहिँ हाई भएको छ जस्तो लाग्छ। मेरो त्यो फरक भयो अहिले चाहिँ, र धेरै मान्छेले मलाई चिन्छन् र धेरै मान्छेहरूलाई म सहयोग गर्न चाहिँ जहिले पनि तत्पर हुन्छ। हजुर, सुशीलाजी ठ्याक्कै हामीले यो व्यावसायिक फुल खेतीको विषयमा कुराकानी गरिरहँदाखेरि लाइभ बसेर हेर्नुहुने साथीहरूलाई जिज्ञासा बढ्ला कि, जो पुरा नीलकण्ठ नजिकै हुनुहुन्छ उहाँहरूलाई त अझ जान पाए पनि हुन्थ्यो, कहाँनिर छ लोकेसन कताबाट जाने होला भन्ने खालको जिज्ञासा पनि हुनसक्छ। कताबाट जान सक्नुहुन्छ साथीहरू, ठ्याक्कै लोकेसन बताइदिनुहोस् न, कसरी कहाँबाट पुग्न सकिन्छ व्यावसायिक फुल खेती भएको ठाउँमा यहाँको? एकदमै सजिलो लोकेसन छ हाम्रो बुढानकण्ठ मन्दिरमा, त जो पनि आउनुहुन्छ दर्शन गर्नलाई होइन, बुढानकण्ठ मन्दिर आइसकेपछि उत्तरतिर चाहिँ उत्तरतिर पछाडिको भागबाट निलो पुल हुँदै वडा नम्बर 1 वडा कार्य कहाँ छ भनेर 120 मिटर मात्रै पिजै पिज रोड आयो भने हामी भेटिन्छौँ। एकदमै प्राइम लोकेसनमा छौँ र जसले पनि हामीलाई भेट्न सक्ने अवस्था छ। र यो बुढानकण्ठ चाहिँ न गाउँ न सहर थियो 4-5 वर्ष अगाडि, अब त पछाडि सहर भइरहेको छ कि, र एकदमै एक्सेस चाहिँ राम्रो छ यहाँनिर नजिक। त्यो ठाउँमा पुगिसकेपछि हामीले चाहिँ अब ठ्याक्कै फुल खेती भन्दाखेरि त व्यावसायिक रूपमा फुल खेती गरेको ठाउँमा चाहिँ जान लागेको, सुशीलाजीले गर्नुभएको भन्दाखेरि त थाहा नपाइएला होइन, त्यहाँ साथीहरूले पनि नबुझ्नु होला के फुल खेती भन्नुपर्छ, त्यहाँ नाम के छ फुल खेतीको? ए फुल खेती अब सबैलाई सम्भावना महिला फुल खेती भनेर त हाम्रो दर्ता छ, रिकगनाइज चाहिँ बढी सुशीलाबाट भएको छ। तपाईँले मन्दिर आएर त्यो फुल पसलेहरूलाई पनि सोध्नुभयो भने जो महिलाहरू हुनुहुन्छ 17 फुल पसललाई हामी सप्लाई गर्छौँ, जुन हामी लोकल भयौँ नजिक। अहिले कोभिडले त झन् टाढाको व्यवसायलाई त त्यति गाह्रो पर्यो, तर हामी नजिक हुँदाखेरि लोकल हुँदाखेरि चाहिँ एकदमै सजिलो भयो उहाँहरूलाई पनि। तपाईँले त्यो मन्दिरको पसलेको दिदी बहिनीहरूलाई पनि सोध्नुभयो भने उनीहरूले लोकेसन भनिदिन्छ।
हजुर सुशीलाजी, अनि कस्ता कस्ता प्रकारका फुलहरू चाहिँ यहाँले लगाउनु भएको छ? हामी सिजनल पनि लगाउँछौँ र गुलाब चाहिँ यो उसको समयमा मात्रै आउँछ, जाडोमा आउँदैन, ह्युमिडिटी कम भएर उसको तापमानले गर्दाखेरि यहाँ फुल्दैन। त्यो चाहिँ 2000 बुटा छ हाम्रो होइन। अरू चाहिँ सयपत्री हो मेन, मर्दा पर्दा यो जन्मेदेखि मरुनसम्म चाहिने र कहिले पनि त्यसको डिमान्ड कम नहुने भनेको सयपत्रीमा देखेको छु मैले। धेरै भेराइटिजमा त काम गरेँ मैले, गोदावरीमा नि गरेँ। त्यो सिजनल मात्रै भयो कि, एक टाइममा आउँछ त्यसपछि अर्को टाइममा फुल्दैन। तर सयपत्री, सयपत्रीमा चाहिँ एकदमै बेसी जन्म झन् दसैँ तिहारको टार्गेट नलगाएर अहिले साउनमा चाहिँ अहिले हामीले भरपूर डिमान्ड उति धेरै छ कि हामीले पुऱ्याउनै सकेका छैन होइन। अरू ठाउँमा कति क्षेत्रफलमा लगाउनु भएको छ यहाँहरूले? 5 रोपनी छ, 5 रोपनीमा सयपत्री फुल। हजुर, कतिजनाले रोजगारी पाउनु भएको छ नि? डिमान्ड पुऱ्याउनै सक्दिनँ। त्यो भएर यहाँ दिदी बहिनीहरूलाई मैले जहिले पनि उत्पादनमा लागौँ, उत्पादनमा लागौँ, जहिले यो उसमा पैसा छ है, तरकारीमा भन्दा नि फुलमा पैसा छ है भनेर म भनिराख्छु जहिले पनि। भनेपछि अहिले धेरै व्यवसायहरू यो कोभिडको कारणले गर्दाखेरि ठप्प भएको अवस्था छ, एकदम धराशायी बनेको अवस्था छ। यो कोभिडले फुल खेतीमा कुनै असर गरेन यहाँको? कोभिडमा चाहिँ यस्तो भयो, सर्भाइभ गर्ने पैसा आयो भनौँ न, किनभने त्यो कारण किन भन्दाखेरि अरूको त डम्प गर्नै पर्यो। गुलाब चाहिँ मार्केटै चलेन, त्यो सजाउनमा जाने हो होइन। सयपत्रीले गर्दाखेरि चाहिँ हामी अलिकति हामीलाई सहज, त्यो पनि मार्केट नजिक भइदिँदाखेरि, लोकल मार्केट भयो नि, ब्रान्डगन मन्दिर भयो कि, त्यसले गर्दाखेरि सयपत्री गइराखेँ कि। अब आधी आधी सर्टर तानेर पनि मेरो सयपत्रीको डिमान्ड चाहिँ थियो, तर त्यति उत्पादन गर्न अझ मैले नसकेको, जग्गा नपाएर। च्यालेन्जिङ चाहिँ अहिले जग्गा हो कि सबभन्दा, त्यसमा जग्गा दियो भने नि जग्गा धनीको त्यो कागजले पनि लङ टर्म काम नगर्ने, उसले चाहिँ आफ्नो 5 वर्ष दिएको छ भने नि 1-2 वर्षमा उसको बेच्नु पर्यो भने जा भनिदिन्छ होइन। त्यसपछि लोकल मार्केट मेरो भा हुनाले चाहिँ टोटल्ली त म लस गइनँ भनौँ न, पोहोर साल त एकचोटि त लस नै गयो फर्स्टको भेरिएन्ट आउँदाखेरि, किनभने त्यति अन्त हुँदै थियो के कसो भन्ने डर थियो, थाहा थिएन नि त भाइरसको बारेमा। पोहोर साल चाहिँ एकदमै डाउनै गयो, किनभने आफूलाई निस्किन नि डर लाग्यो, के हो के हो, ढोकाबाट बाहिर गयो भने नि भाइरसै छ कि भन्ने फिलिङ्स भयो होइन। त्यसपछि बिस्तारै कोभिडसँग बाँच्नु पर्छ है भन्ने एउटा त्यो दिमागमा माइन्ड सेट भएपछि, यो वर्ष चाहिँ मास्क लगाएर सुरक्षाका मापदण्डहरू अप्नाएर भए पनि एक दिन नरोकिएर मैले हाम्रो नजिकको मन्दिर भएर मलाई सहज भयो। अरू किसानहरू त रोइराख्नु भएको छ, उहाँहरूको त एकदमै ठुलो के अरे रोपनी रोपनीमा भइरहेको छ, तर लघु उद्यमले पनि कहिले काहीँ चाहिँ फाइदै गर्दो रहेछ भन्ने पनि हाम्रो व्यवसायले, हामी त खोजिरहेको थियौँ ठुल्ठुलो गर्ने भनेर, तर 5 रोपनीले चाहिँ हेनिरहेकोलाई चाहिँ अलिकति सफिसियन्ट पनि हुने, नजिक पनि भयो, टाढा जानु परेन। एउटा चेनमा काम गर्न त हामी होलसेलमै जानुपर्छ तल होइन, त्यो नभए पनि पुरै पैसा चाहिँ डम चाहिँ भएन यो वर्ष, अलिकति हामीलाई रिभाइभ गर्ने टाइम चाहिँ दियो भनौँ न। सरकारले पनि त्यसरी नीति ल्याइदियो कि पोहोर साल जस्तो ठप्पै नगरिदिएर कृषि जन्ने चिजहरूलाई चाहिँ अलिकति ठुलो गरिदिएको भएर पनि हामी योपालि चाहिँ अब 100% त अब फाइदा आउने त कुरा होइन कि, तर आफू बिजी भइयो, अब सधैँ भाइरसको मात्रै दिमागमा गइराख्ने टाइमलाई बिजी बनाएर चाहिँ अर्निङ पनि गरियो, आफ्नो हेल्थ पनि बनायो भन्नेमा काम छ भन्ने कुरामा खुसी भइयो। हजुर सुशीलाजी, अब यो कोभिडको कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीको लागि जानुभएका कतिपय युवा साथीहरू पनि अब घरमै नेपालमै फर्केर होइन घरमै बसिरहनु भएको स्थिति छ भने, केही रोजगारी सानोतिनो गर्दै गर्नुभएको साथीहरू पनि अहिले यो कोभिडको कारणले गर्दाखेरि व्यवहार व्यापार व्यवसाय यो सबै चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि प्रभावित बनेको कारणले गर्दाखेरि चाहिँ यतिखेर अब के गर्ने होला होइन, अब जीविकोपार्जन त जेनतेन गर्नै पर्यो, के व्यवसाय सुरु गर्ने होला या व्यवसाय गर्ने कि अरू केही गर्ने होला, व्यवसाय गर्दाखेरि पनि के चाहिँ व्यवसाय गर्ने होला भन्ने खालको एकदमै धेरै चिन्तामा हुनुहुन्छ, खोजीमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले समग्र दिने सुझाव के हुन्छ? मेरो त कोभिडले सिकाएको मेन पाठ नै के हो भने, तिनवटा काम गर्यौँ भने हामी चाहिँ कहिले पनि कुनै पनि जस्तो भेरिएन्ट आओस् या जस्तो महामारी आओस्,
हामी चाहिँ बाज्ने रहेछौँ भन्ने कुरा चाहिँ मैले जाने र त्यही कुरालाई चाहिँ मैले चाहिँ प्र्याक्टिसमा पनि ल्याइसकेँ. जस्तो तिनवटा कुराहरू चाहिँ तिनवटा कुरा जस्तो उत्पादन गर्नलाई त कोभिडले रोकेन नि त. किसानले आफ्नो काम गर्न कहीँ छोड्यो त, उसले कहीँ उत्पादन गर्न छोड्यो, जसले गर्दा हामी भोकै बस्यौँ त, बसेनौँ नि उत्पादन. दोस्रो चाहिँ खाद्यान्न पसल, जो चाहिँ कुनै हालतमा सरकारले चाहिँ हामीलाई त्यो खानको लागि नि एउटा टाइम त तोकेको थियो नि त, होइन, बिहान बेलुकी कुन टाइम जाने. खाद्यान्न पसल रोकिएन, तरकारी पसलहरू रोकिएन, त्यो त उत्पादनसँग रिलेटेड छ. र अर्को फोहोर मैला, किनभने खाइसकेपछि त निस्किन्छ नि फोहोर मैला. म लक्की रहेछु के, किनभने मैले त्यस्तो अब यो दिन आउला भनेर त खासै रोजे होइन नि, तर मेरो एउटा हेल्थ लाइन अनि एउटा व्यवसाय बन्ने के गर्दाखेरि हुन्छ भनेर मैले चाहिँ व्यवसाय छनौट गर्दाखेरि चाहिँ प्रोपरली मैले उत्पादनवाला अनि त्यसपछि फोहोर त्यसबाट आएको चिज भनेर मैले दुइटा गर्दाखेरि मेरो दुइटै रोकिएन. हामीले चाहिँ महिलाहरूले चाहिँ एउटा पहिला वान डे प्रोग्रामहरू धेरै गऱ्यौँ, त्यो फोहोर डस्टबिन वितरण, खोला सरसफाई गर्नु, तर त्यो चाहिँ दिगो होइन भन्ने जानिसकेपछि हामीले कम्पनी नै खोलाएको छौँ वेस्ट म्यानेजमेन्टमा. यो बोतल पोक फेन्टा अनि यो पेट बोतल भन्छ, यो फालेपछि त लार्ज स्केलमा निस्किन्छ, त्यसले त प्लानेटले नै लाग्छ हामीले म्यानेज गरेन भने. त्यसलाई चाहिँ बेलिङ मिसिन राखेर थिचेर टन टनमा हामीले काम गर्यौँ, त्यो पनि कहिले रोकिएन. भनेपछि त मैले त व्यवसाय छनौट गर्न जाने रहेछु त. त्यही भएर अहिलेको साथीहरूलाई बाहिरबाट आएर जो अब के गरौँ कसो गरौँ भन्नुभएको छ भने, एक टुक्रा पनि एक इन्च जमिन पनि हामी खाली राख्दैनौँ र यसमा उत्पादन गर्छौँ भनेर एउटा प्रण गर्नु पर्यो. र फोहोर मैला व्यवस्थापनका हजारौँ कम्पनीहरू हामीले खोल्न सक्छौँ. हामीले एउटा कम्पनी रन गरेका छौँ होइन, त्यसमा सिसिला आचार्य हिमालयन क्लाइमेट इनिसिएटिभको सिइओ, उहाँले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ र हामीले कोलाबोरेसनमा चाहिँ काम गरिरहेका छौँ कि. र हाम्री बहिनी भनेर उहाँले पनि धेरै कामहरू गर्नुभएको छ दिदी बहिनीहरूको लागि. र यही हो फोहोर उत्पादन र खाद्यान्न, यो तिनवटा व्यवसाय हामीले छनौट गऱ्यौँ र राम्रोसँग चलाउन जान्यौँ भने अब अर्को भेरिएन्टले नै हामीलाई केही असर गर्दैन भन्ने चाहिँ हामीले यो कोभिडबाट जान्यौँ. हजुर सुशीलाजी, जस्तो ठ्याक्कै अब फोहोर व्यवस्थापन यता व्यावसायिक फुल खेती होइन तपाईँसँग जोडिएका क्षेत्रहरू धेरै छन्, तसर्थ अब लाइभमा पनि कुन क्षेत्रलाई चाहिँ विशेष फोकसमा राखेर कुराकानी गर्ने भन्ने हाम्रो अगाडि पनि बहस चलेको थियो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि पनि. अब यो एपिसोडमा चाहिँ हामी समग्र रूपमा थोरै थोरै सबै क्षेत्रको कुराकानी गरौँ, त्यसपछि आगामी अङ्कहरूमा चाहिँ विशेष एउटा क्षेत्रमा फोकस भएर कुराकानी गरौँला भन्ने खालको पनि हाम्रो सहमति भएको थियो. ठ्याक्कै यो फोहोर व्यवस्थापनको कुरा यहाँले जोडिरहँदाखेरि चाहिँ म कतिपय क्षेत्रहरूमा ठाउँहरूमा जिल्लाहरूमा जाँदाखेरि यो बोतलहरू चाहिँ यत्तिकै व्यवहारिसी अवस्थामा भेटिरहेको हुन्छु कि, यतिकै राजमार्गहरूतिर होस् होइन, यता होटल व्यवसाय गर्ने यो क्षेत्रतिर होस्, यत्तिकै व्यवहारिसी अवस्थामा जहाँ पायो त्यहीँ फालेको भेटिरहन्छु. कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले, त्यो अरू जिल्लामा त्यसरी व्यवहारिसे भएर बसेका बोतलहरू पनि यहाँहरूले लिइदिनुहुन्छ कि, लिँदाखेरि कसरी लिनुहुन्छ, यसको विषयमा बताइदिनुहोस् न. त्यही त फुलको फुलले चाहिँ रिकगनाइज गर्यो, काम गर्दै जाँदाखेरि धेरै सेक्टरमा हात हालियो होइन. त्यसमा पनि मेरो भन मेरो आफ्नो व्यक्तिगत केही पनि छैन, सबै महिला समूह थ्रु चल्या छ अनि साझेदारीमा चल्या छ. म एक्लैले चलाए त मेरो त केही पहिचान नै हुन्थेन होला, तपाईँसँग भेट पनि हुन्थेन होला होइन. यसरी भनेपछि हामीले त धेरैलाई चाहिँ उत्थान गर्ने र एउटा ग्यास कसरी हातमा आउँछ र हामीले कसरी चलाउनु पर्छ भन्ने कुराहरू हामीले सिकाइरहेको छ. अब यो बोतलको कुरा गर्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ किन गर्न सकियो र यत्रो 20-30 बेलिङ मिसिन हुँदाखेरि पनि यहाँको चाहिँ पपुलेसन हाई छ अनि त्यसले चाहिँ फोहोर गर्ने रेसियो पनि एकदम बढी छ र त्यो मिसिनहरूले टनको टन गरिरहेको छ. तर दूरदराज जस्तो म जुम्लाको, त्यो मैले पनि नसोचे होइन मेरो जुम्लाको लागि होइन, सोच्दाखेरि त्यहाँ मिसिन लिएर फाइदा छैन. फाइदा किन छैन भने त्यहाँ चाहिँ त्यसको भोल्युम छैन, यो भोल्युममा काम गर्ने उद्योग हो होइन. जस्तो टन टनमा भने टनमा काम गर्छौँ भने नि हामी महिनामा 15-20 टनको काम गर्छौँ काठमाडौँभित्र भने, त्यहाँ गयो भने वर्षभरि जम्मा गऱ्यो भने नि 5-6 टन नआउला कि. तर त्यसको वैकल्पिक सोच त छ नि. अहिले चाहिँ कस्तो कस्तो मिसिनहरू निस्किएको छ भने, अब काम गर्दै जाँदा सिकेको कुरा, हामीले एउटा बोतल पिस्नेमा पेल्ने मात्रै बेलिङ मिसिन ल्यायौँ होइन,
तर मल्टिपर्पज वाला मिसिन पनि पाउँदो रहेछ कि अहिले त्यसले कपडा पनि धुने अनि क्यानहरू अनि सिसाहरू त्यस्तो के अहिले मान्छेले अब आधुनिकीकरणमा छ नि हामी सबै कुराहरू एउटा ट्रेन्डमा गइरहेका छौँ त्यस्तो खालको मल्टिपर्पज वाला लियो भने मात्रै हाम्रो दूर दराजकोमा त्यो फोहोर म्यानेजमेन्ट हुन्छ होला नत्र त्यसको चाहिँ अर्को वैकल्पिक सोच राख्नुपर्छ अपसाइक्लिङहरू कसरी गर्ने त्योबाट सामानहरू कसरी बनाउने त्यसलाई अझ अरू अरू चिजमा ढालेर अझ कम गरेर स्रोतमै त्यसको व्यवस्थापन गरेर जस्तो फोहोर भन्दा साथ विभिन्न ठाउँमा म अन्तर्क्रियामा जान्छु सेमिनारमा जान्छु एकदमै ब्रोड बनाइरहेको छ यहाँ फोहोर भन्दा साथ सिस्टोल याद आउँछ मान्छेहरूलाई अनि अर्को के डाँडा भन्ने याद आउँछ अनि डम्पिङ साइटको मात्रै खोजी गरिरहेको हुन्छ उनीहरूले त्यो सोल्युसन होइन भन्छु म जहिले पनि अनि इन्सुलेटर ल्याएर जलाउनु पर्छ भन्नुहुन्छ इन्सुलेटरले जलाउने खालको हाम्रो फोहोरै छैन हामी एसियन कन्ट्रीको मान्छेहरू प्याकिङ धेरै खाँदैनौँ हामीले त पकाएरै एकदमै खानुपर्ने हाम्रो त अर्ग्यानिक टाइपको फोहोर बढी आउँछ नि त होइन त्यो भएन नि इन्सुलेटरले त त्यस्तो जला विदेशमा त प्याकिङ मात्रै आउने हुनाले पो जलाए त अनि मैले जहिले पनि उहाँहरूले के भन्छ स्रोत नै व्यवस्थापन गऱ्यो भने सिस्टोलको मान्छेलाई किन दुःख दिने हाम्रो फोहोर लिएर त्यहाँ भन्ने मेरो मेन सिलसिला र मैले चाहिँ एउटा प्रोजेक्ट नै त्यो बनाएको छौँ होइन अब हाम्रो बिस्तारै त्यो लन्च हुँदैछ एक नम्बर वडाको फोहोर चाहिँ किन सिस्टोल लिने किन यो नारायणथान कटेर चाहिँ चक्रपथ पुग्ने त त्यसलाई त स्रोतमै व्यवस्थापन गर्ने यहीँ सेग्रिगेसन गर्यो भने मेन त्यसको चाहिँ सबै समस्या समाधान हुन्छ त्यही भएर बाहिर टाढा टाढाको काठमाडौँमा भोलुममा काम गर्ने हुनाले यो व्यवसाय चाहिँ ठिक छ बाहिरको गर्दाखेरि अलि मल्टिपर्पोजर र अपसाइक्लिङ र त्यसलाई चाहिँ स्रोतमै कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामीले त्यो नीति लागू गरेर काम गऱ्यौँ भने हामी चाहिँ सक्सेस हुन्छौँ अहिलेसम्मको अनुभव हजुर सुशीलाजी जस्तो अब यसरी विभिन्न क्षेत्रमा जोडिएर काम गरिरहँदाखेरि होइन महिला दिदीबहिनीहरूलाई आफ्नो मात्रै क्षमता अभिवृद्धि गर्ने नभएर आफू मात्रै व्यवसायी बन्ने नभएर अरूलाई पनि व्यवसायी बनाइरहनु भएको छ आफू जस्तै महिला दिदीबहिनीहरू अरूको पनि नेतृत्व विकास गरिरहनु भएको छ यो कसरी सम्भव भइरहेको छ एउटा महिला भएरै खेप्नु परेका चुनौतीहरू यो अभियानमा यसरी सक्रिय भइरहँदाखेरि के कस्ता छन् यहाँका केही सङ्घर्ष अनि केही अनुभवहरू पनि सुनाउन एउटा महिला भएर काम गर्दाखेरि भन्दा पनि आफ्नो इच्छा शक्ति ठुलो हो जस्तो लाग्छ है महिला भनेर हामी जेन्डरमा जानुभन्दा पनि एउटा इच्छा शक्ति र घरको सपोर्ट मेरो श्रीमान एकदमै सपोर्टर हुनुहुन्छ मेरो ब्याकबोन नै हो उहाँले चाहिँ मलाई जे काम माने डकुमेन्टमा होस् या मेरो भोलि काहीँ केही प्रेजेन्टेसन छ भने पनि एकदमै डिस्कस गर्ने भन्नाले घरबाट नि फुल्ली सपोर्ट भयो नि न महिलाको प्रगति हुन्छ त अनि मेरो बच्चाहरूले पनि एकदम मलाई सपोर्ट गरिरहेको हुन्छ मम्मी भोलि यो गर्नु है हजुरले यो लगाउनु पर्छ है तपाईँ त अलिकति लगाउनमा यहाँ त्यहाँ छ है त्यस्तो के भनेपछि एउटा महिलालाई के चाहिने रहेछ त एउटा राम्रो पुस गरिदिने परिवारै भयो भने नि त पुग्दो रहेछ अनि समाजमा पनि महिलाहरू अहिलेको जुन टिमवर्क गरिरहेको छ यहाँको वडा अध्यक्षज्यूहरू हुनुहुन्छ सबैजनाले चाहिँ केही गरौँ न तिमीसँग त धेरै आइडिया आउँछ भन न के गर्ने लाउन नि भन्दाखेरि त्यो त डे टु डे म उहाँहरूसँग भेटेर यो गराउन दाइ यसो गराउन भने इच्छा शक्ति हो नि त त्यो त सबभन्दा चाहिँ कन्फिडेन्स इच्छा शक्ति र एजुकेसन पनि हुनुपर्छ तर त्यसलाई चाहिँ अझ कन्फिडेन्स र आफ्नो सेल्फ इस्टिमले नै काम गर्छ जस्तो लाग्छ है मलाई चाहिँ र सबभन्दा ठुलो त सपोर्ट घरकै हुनुपर्छ र घरको मान्छेले सपोर्ट गर्यो भने महिलालाई चाहिँ प्रगतिमा कसैले रोक्न सक्ने हजुर यसरी व्यवसाय सुरु गर्नुभन्दा अगाडि र व्यवसाय सुरु गरिसकेपछि चाहिँ विशेष गरी महिलाहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के रहेछन् घरलाई एउटा गृहस्थी जीवनलाई व्यवस्थापन गर्दै व्यावसायिक जीवनलाई पनि एउटा सफलतातर्फ डोराउनको लागि चाहिँ उहाँहरूले विशेष गरी भुल्नै नहुने कुराहरू त्यो चाहिँ कोअर्डिनेसन नै हो र अनि एउटा टाइम म्यानेज हो जस्तो मेरो एउटा दिनचर्या छ यानै अब भोलि यो काम छ मेरो यो सेड्युल छ भनेर एउटा आइसकेपछि त्यो त्यसमा चाहिँ आफूलाई ढाल्न सक्नु पऱ्यो सबभन्दा नत्र त घर लथालिङ्गै हुन्छ अनि फेरि आफ्नो व्यवसाय एकतिर हुन्छ फेरि यसमा पोलिटिकल्ली पनि हामी ए महिलाहरूको उत्थान गरौँ भनेर विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर राजनीतिक दलहरूसँग पनि अन्तर्क्रिया गर्छौँ नि त त्यो टाइम म्यानेज सबभन्दा व्यवस्थापन हो सुरुमा बिहान चारै बजी उठ्नु पऱ्यो 7 बजी सुतेर त 4-5 घन्टा त्यही लस भइहाल्छ होइन
त्यसरी पूजा आजा आफ्नो सरसफाई सबै गरिसकेपछि फार्ममा पुग्नु पर्यो। फार्ममा गइसकेपछि त्यहाँ मेरो आफ्नो दिनचर्या सुनाइरहेको छु, किनभने यो पनि एउटा सिकाइ हो। ओके, पनि साथीहरूलाई समय व्यवस्थापन गर्नको लागि निकै नै महत्त्व सहयोग गर्ने छ। टाइम त अब कस्तो कति डिमान्ड छ त्यही अनुसारको मेरो फुल कति आउँछ, बेलुकी हुन्छ बिहान टिपेर ठिक्क पारेर मार्केट पनि म आफै जान्छु। अनि उनीहरूसँग एउटा कनेक्सन फेरि छुट्टै बनिरहेको छ मार्केटको दिदी बहिनीहरूसँग, होइन? त्यसपछि बाटोमा सबैजनासँग हाई हल्लो गर्दाखेरि मेरो बच्चा मसँग हिँड्नु मान्दैन, तपाईँसँग गयो भने टाइम लुज हुन्छ भन्छ, होइन? किनभने अब बोलेन भने उहाँहरू माइन्ड गर्नुहुन्छ नि त, के छ चिया खानु या खाजा खान जानु लाग्यो कि भन्दाखेरि धेरै टाइम ब्याजको लाग्यो भने कुद्दै आएर घरमा खाना साना सबै। अब मेरो छोरीले नि मलाई सपोर्ट गर्ने भइसकेको छ, ठुलो भइसकेको छ। मेरो छोराले नि दिदीको हेरेर धेरै सपोर्ट गर्ने भइसकेको छ। अनि यिनीहरूले चाहिँ सबै गरिरहेको आउँछ सर, यताउति उनीहरूलाई खायो यताउति सबै ठिक पारेर फेरि सोसल वर्कको लागि म रेडी भइसकेको आउँछु। अब वडामा गएर कसलाई के, अहिले त कोभिडमा चाहिँ अहिले खोपले गर्दाखेरि धेरै बिजी बनाइरहेको छ, सबै इन्फर्मेसन उहाँहरूलाई म यस्तो छु, म यो लगाउन मिल्छु कि नै, अनि कहिले खोप खोल्ने हो, कहाँ टोकन पाउने हो, यो यो एउटा अहिले खानाभन्दा नि इम्पोर्टेन्ट भ्याक्सिन भएको छ कि, त्यसको लागि जहिले पनि हरपल म सबैलाई चाहिँ अब इन्फर्मेसन कसरी आइरहेछ नगरदेखि वडामा स्थानीयसम्म त्यो चाहिँ भनिराखेको हुन्छु कि यसरी जहाँ तपाईँले खोप लगाउनुभयो भ्याक्सिन पाउनुभयो तपाईँ कति एजको यो भन्ने त्यस्तो हिँडिरहेको हुन्छ। अनि त्यहाँबाट त्यसपछि फेरि बेलुकी आयो खाजा सुजा खायो, बच्चाहरू अहिले त स्कुल छैन घरमै हुन्छन्, अनि फेरि एकचोटि त्यो फुलसँग नगएर कुरा नगरेसम्म हुन्न। फुलमा जाने टाइम एक दिन छ, फोहोरमा जाने दिन अर्को दिन बनाउँछु क्या, टाइम म्यानेज गरेर। एकै दिन गयो भने त दुवैतिर काम हुँदैन कि, अर्को दिन चाहिँ त्यो फोहोरको कम्पनीमा गएर कति आयो कति गयो मान्छे राखेको छ त्यहाँ, सजिलो छ त्यहाँ चाहिँ। अनि यताको फुलमा चाहिँ अहिले मान्छे छैन, त्यो कोभिडले गर्दाखेरि हामीले केही गर्न सकेनौँ, अनि उनीहरू आफ्नै गाउँ फर्कियो कि, त्यही भएर बिहान बेलुकीको टाइम म्यानेज गरेर फुलमा हेर्ने, एक दिनको ब्रेकमा चाहिँ फोहोरमा जाने। अहिले भर्खर खाद्यान्नको पसल सञ्चालन गरिरहेको छ महिलाहरूको, भर्खर पनि अहिले तपाईँले फोन गर्दाखेरि म त्यतै थिएँ, उनीहरूको सबै कति कति सामान आयो त्यो लेजरहरू कसरी मिलाउने त्यो सबै सिकाइरहेको थिएँ नि। त्यसरी टाइम म्यानेज हुन्छ, इच्छा शक्ति हुनु पर्यो, सबै गर्न सकिन्छ, उनीहरू त अनुभवै त्यही छ। अब फुल खेतीको विषयमा पनि कुराकानी गरौँ गऱ्यौँ, थोरै यता पूर्व व्यवस्थापनको विषयमा पनि कुराकानी गऱ्यौँ, अब यो सहकारीको कुराकानी गऱ्यौँ। तपाईँहरूले भर्खर भर्खरै यो सहकारी खोल्नु भएको भन्ने कुरा अघि जानकारी गराउनु भयो, सहकारी मार्फत चाहिँ यहाँले के गरिरहनु भएको छ, कस्तो छ प्रगति? त्यो वुमेन्स ग्रुपलाई त्यही त यो कोभिड पछिको अवधारणा हो यो सहकारी, किनभने जब कोभिड आयो अनि हामी जहिले पनि महिलाहरूले पैसा उठाउने हजार हजार रुपियाँ, अनि तिन वर्षपछि हामीले पैसा पाने कि त्यो अलिअलि ऋण लगाएको, अनि मैले जहिले पनि उनीहरूलाई उद्यममा लगाउँ, यत्रो एमाउन्ट बनाएको छ, यत्रो टाइम लागेको छ त्यो एमाउन्ट बन्नलाई, होइन केही उद्यम गरौँ भन्थे, किनभने आफ्नो त त्यसमै बढी दिमाग खेल्ने होइन, अनि अरू पनि उद्यमी भइदिए हुन्थ्यो भन्ने सोच मेरो, अनि त्यो गर्दाखेरि चाहिँ अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा अन्तर्क्रिया गऱ्यौँ फर्स्ट यो लकडाउनपछि, के गर्दाखेरि चाहिँ हुँदा उनीहरूले चाहिँ तिमीले रोजेको व्यवसाय त एकदमै राम्रो रहेछ सुशीला, तिम्रो त फुलमा काम गरे गरेछौ, पैसा आया आएछ, फोहोर पनि उता एक दुई महिना मात्रै अलिकति रोकियो त्यो पनि भयो, अर्को के गर्दा हामीलाई हुन्छ त ल भन न भन्दाखेरि, अनि खानेकुरा कहिले रोकियो त, उत्पादन कहिले रोकियो त भनेर सिधै त्योसँग लिङ्कअप गरेँ कि मैले, अनि उनीहरूले मान्नुभयो ल तिमीले जे भन्छ हामी त्यही गर्ने भनेदेखि, अनि मैले सहकारी खोलौँ न त, आखिर हामी जहिले पनि पैसा जम्मा गर्ने बाँड्ने गर्छौँ, यो पैसालाई त एउटा राम्रो फन्ड रेज भइरहेको छ होइन, एउटा समय लागेको छ भने, अब कोभिडले हामीलाई के सिकाएको त, खाना त हाम्रो स्टप भएन नि त, त्यो भावनाले ल अब खाद्यान्न जाने सुक्खामा जाउँ सुरुबाट, अहिले नै हामी त्यो अर्को उसमा जान सक्दैनौँ तरकारीहरूमा, त्यो बिग्रिने चिजहरूमा रिक्स छ, यसरी गरौँ न भन्दाखेरि अनि ल हुन्छ हामी सहकारी खोल्ने भनेपछि, हामीले ऋण बचतको सहकारी पनि खोलेको छैनौँ, कृषि पनि खोलेको छैनौँ, कृषि खोल्न सोचेको थिएँ मैले तर जग्गाको अभावले गर्दा त्यसको क्राइटेरिया विभिन्न त्यसको उसले गर्दा हामी खोल्नु, अनि एउटा उपभोक्ता सहकारी भन्ने सिधै उपभोक्तासँग कसरी हामी कनेक्सन हुने त, उत्पादकले कृषकले के अरे उत्पादन गरेको सामानहरू डाइरेक्ट उपभोक्ता कहाँ पुग्यो भने बिचको मिडल म्यानलाई हामीले एकदम प्रास्त गर्न सक्यौँ र घटाउन सक्यौँ भने त कृषकले पनि राम्रो पैसा पायो र उपभोग गर्ने मान्छे उपभोक्ताले पनि त सस्तोमा पायो नि त, त्यही भएर चाहिँ
बिचको मिडलम्यानलाई हामीले चाहिँ जसरी पनि हराउने भनेर यो अभियानमा लागेका छौँ। उत्पादन पनि हाम्रै होस्, वितरण पनि हाम्रै होस् र बजार पनि हाम्रै होस् भन्ने हामी अभियानमा छौँ र हामीले सुरु गरेको भर्खर 3-4 दिन भएको छ र दिदीबहिनीहरू नि एकदम उत्साहित हुनुहुन्छ र अहिले नगरपालिकाले नि हामीलाई हेरिरहनु भएको छ। भर्खर अघि फोन आएको थियो, हामी पनि हामी तपाईँहरूको डकुमेन्ट्री बनाउँछु भन्नुहुन्थ्यो। ल 3-4 दिनमा म दिदीबहिनीहरूसँग सल्लाह गरेर अनि हामी त्यसको लागि सेटअप गराउँला भनेर भनेपछि त अनि महिलाहरू खुसी, अब हामीलाई त हाम्रो भिडियो बनाउने रे, हाम्रो डकुमेन्ट्री बनाउने रे, आमा न है म पनि आउन मिल्छ भने, अन्त म मात्रै हो त, हामी त 51 जना मिलेर यसरी गरेको त प्रति मान्छेको सेयर छ, प्रति महिना मान्छेको पैसा छ, यो त मेरो भन्ने होइन हाम्रो भन्न सिक्यो है भनेर उत्पादनलाई सिधै उपभोक्तासँग जोड्ने हाम्रो अभियान हो यो चाहिँ सहकारी चाहिँ। त्यही भएर उपभोक्ता लालीमा महिला उपभोक्ता सहकारी हाम्रो दर्ताको क्रममा छ, अब त्यसको नि ओपनिङ गर्छौँ। अस्ति चाहिँ हामीले साइड मात्रै गऱ्यौँ होइन, किनभने पैसा किन डम्प गरिराख्नु, त्यसलाई रन गरेन पो, त्यो त मल्टी हुँदै जाने हो नि। त्यो भएर अनि हामी चाहिँ अब दर्ता भयो भने हाम्रो नाममा चाहिँ त्यो आयो प्यान आयो भने फेरि उद्घाटन गर्छौँ। हजुर, आगामी योजनाहरू चाहिँ के छन्? आगामी त नेपालभरि नै किसान आयोग र किसान महिलाहरूसँग मिलेर एउटा फ्रिलान्सरको काम गर्ने, सबैलाई आफ्नो अनुभव बताउने, ट्रेनिङ दिने, सबैले यो एउटा काठमाडौँको ठाउँमा मात्रै यो 9 वडा नम्बर 1 मात्रै नभएर हाम्रो नेपाल वाइज नै मैले चाहिँ उनीहरूलाई मेरो अनुभव बाँड्न सकौँ र मेरो चाहिँ खुसी मेरो सबै बाँडेर उहाँहरूलाई पनि उद्यमी बनाउने मेरो आगामी योजना छ। हजुर, सुशीलाजीको यो योजना पनि सफल होस् हाम्रो धेरै धेरै शुभकामना छ। सुशीलाजी, तपाईँले यो सङ्घर्ष गरिरहँदाखेरि यसरी सक्रिय रूपमा नेतृत्व लिइरहँदाखेरि होइन ग्रहण गरिरहँदाखेरि तपाईँबाट अरू महिला दिदीबहिनीहरूले सिक्नुपर्ने के हो जस्तो लाग्छ? अरू दिदीबहिनीहरूले मेरो सङ्घर्षबाट हेर्दाखेरि चाहिँ उहाँ भन्नु त हुन्छ तर एप्लाई गर्नुहुन्न कि तिमी कति मिहिनेत छ अनि कति कुद्छ, एक्लै हिँडिरहेको हुन्छ, कहाँ गयो के गरे थाहै हुँदैन, कति सक्यो कति आइडिया हो भन्नुहुन्छ। अनि म गरिरहेको मलाई हेरेर मलाई देखेर अनि तपाईँहरू एप्लाई गर्ने कहिले भनेर मेरो फर्स्ट क्वेसन उहाँहरूसँग हुन्छ। अनि तिमी सिकाउँदै जाऊ अनि हामी सिक्दै जान्छौँ, तर पहिलाभन्दा धेरै दिदीबहिनीहरू जोडिसक्नु भएको छ, अब म रहेन नि त हामी भयौँ होइन, त्यो भावनाले उहाँहरूले मबाट के सिक्दछ भने टाइम म्यानेज गरौँ, इच्छा शक्ति बढाउँ र सबैजनाले अब एउटा घरमै बसेर टाइम खेर खानुभन्दा आफ्नो आफू चाहिँ आत्मनिर्भर बनौँ, आफ्नो हातमा नि यसो न क्यास खेलाउँ होइन, कसैको भर नपरौँ भन्ने हो। हजुर, सुशीलाजी, जस्तो महिला दिदीबहिनीहरूसँग कुराकानी भइरहेको हुन्छ, मेरो उद्यमी व्यवसाय गर्ने महिला दिदीबहिनीहरूसँग होइन, दिनौँ जस्तो हामी कुराकानी गरिरहेको हुन्छौँ, लगभग एकजना उद्यमीसँग त मेरो सदाबहार नै कुराकानी भइरहेको हुन्छ, एकदमै हुँदै भएन भन्ने पनि कतिपयले कुरा गर्नुहुन्छ कि अब व्यवसायमा धेरै बढी चिन्ता हुन्छ, अब टाइम म्यानेज गर्नै गाह्रो हुन्छ भनेर एकदम थकित मोडमा कुराकानी सेयर गर्नुहुन्छ कि धेरैजनाले, तर यहाँ यति एक्टिभ यति सक्रिय देखिनु भएको छ होइन, तपाईँ देख्दाखेरि नै पनि एकदमै त्यो भएको थकानहरू पनि हराउँछ जस्तो लाग्छ कि त्यति एक्टिभ देखिरहनु भएको छ, यसरी जुम्मै कुराकानी गर्दाखेरि पनि कसरी व्यवस्थापन गर्नुपर्ने रहेछ, त्यो कामलाई मात्रै फोकस नगरिकन आफूलाई पनि यो खालको इनर्जी राखिरहनको लागि होइन बनाइरहनको लागि चाहिँ के गर्नुपर्ने रहेछ? तपाईँ यति धेरै कामहरूमा व्यस्त हुनुहुन्छ र पनि यति इनर्जीका साथ बोलिरहनु भएको छ, के गर्नुपर्ने रहेछ? आफ्नो व्यवस्थापन, आफ्नो स्वास्थ्यको हेरचाह चाहिँ कसरी गर्नुपर्ने रहेछ व्यवसायीहरूले, यो पनि साथीहरूलाई जानकारी होस् यहाँबाट। सबभन्दा मैले भनिहालेँ अघि पनि, आफूलाई चाहिँ मैले के गरिरहेको छु र म के गर्नु खोजिरहेको छु भन्ने एउटा भिजन क्लियर हुनु पर्यो, अनि उद्देश्य अनि मेरो अब एक्टिभिटिज के रहन्छ त भन्ने कुरामा चाहिँ क्लियर हुनु पर्यो हामी। अनि महिला दिदीबहिनीको एउटा के छ भने व्यवसायमा हामी मितव्ययता हुन्छौँ, एकदमै पैसा त हुन्छ हामीसँग तर हामी रिस्क लिन चाहन्छौँ है, तर व्यवसायमा चाहिँ रिस्क र रेस्क भएन भने त मजै आउँदैन, त्यो अब त्यो दुइटा आरमा काम गरेनौँ भने त अब फोरमा चाहिँ 3 आरमा काम गर्नुपर्छ, बिजनेसमा 2 आरमा काम गर्नुपर्छ,
छ रिक्स र रिस्क दुईटा लिन सकेनौँ भने त्यो व्यवसाय गर्न सक्दैनौँ कि हामीले। त्यो भएर दिदीबहिनीहरूलाई म के सुझाव दिन्छु भने अब 25,000 रुपियाँको मेरो लगानी छ, यो डुब्ने हो कि यो आउने हो कि भनेर त जबसम्म त्यो के अरे पौडमा पोखरीमा हाम नफालेसम्म त पौडी नै आउँदैन। त्यहाँ हाम फालिसकेपछि न बाँच्नको लागि त हात खुट्टा त चलाउनु पऱ्यो नि, अनि आफै सिकिन्छ क्या पौडिनलाई। पहिला हाम त फाल्नु पऱ्यो, हाम फालिसकेपछि त्यो पानीले आफ्नो इच्छा शक्तिले हामीलाई आफै नै माथि उठाउँछ कि। त्यही भएर रिक्स र रेस्ट लिन सक्यो भने व्यवसायी भइन्छ, उद्यमी भइन्छ भन्ने मेरो सुझाव दिदीबहिनीले। हजुर, निकै नै मिठो कुराकानी भयो, खुसी लाग्यो सुशीलाजी। अब अन्तिम अन्तिममा पनि छौँ कुराकानीको अन्तिममा, मैले सोध्न छुटाएका र यो गोसाई मार्फत यहाँलाई राख्नु पर्ने एकदम महत्त्वपूर्ण कुरा छन् है, यो चाहिँ मैले यो गोसाई मार्फत छुटाउनु हुँदैन भन्न चाहिँ भुल्न हुँदैन भन्ने टाइपका केही कुराहरू छन्, गन्थन मन्थन छन् भने सेयर गर्न सक्नुहुन्छ। मेरो चाहिँ लगभग सबै कुराहरू आइसकेको छ, तर त्यही आफूलाई एउटा एनालाइसिस गर्नु पर्यो होइन, म मेरो क्षमता कति छ र मैले कति गर्न सक्छु, या मलाई क्षमता नभए नि कति अब लुकेका हुन्छन् त्यसलाई कसरी तिखार्ने, के तिखार्छ, कसरी एउटा नेटवर्किङमा काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ दिदीबहिनीहरूले पहिलाभन्दा त धेरै जानिसक्नु भएको छ। र त्योभन्दा नि टाइम म्यानेजको कुरा र आफ्नो फर्स्ट त फेरि स्वास्थ्य नै हो, त्यो भएर योग पनि गर्नुपर्छ, अनि जुम्बा सुम्बा नि यसो घरमा युट्युबहरू खोलेर पनि यसो डान्स पनि गर्नु, खुसी हुनलाई ह्याप्पी हुनलाई हुन्छ। अब हाम्रो हामी ह्याप्पी हुन्छौँ अनि माइन्ड पनि एउटा ठिक ठाउँमा हुन्छ अनि सही काम गर्न सक्छौँ नि। त्यो भावनाले म दिदीबहिनीहरूलाई चाहिँ के अब यदि उद्यमी हुनलाई अब कसैलाई गरौँ गरौँ भन्ने छ भित्रबाट, तर उहाँले गर्न सक्नु भएको छैन भने अब के सल्लाह दिन सक्छौँ त, हामीले के सहयोग गर्न सक्छौँ त होइन। त्यस्तो कुराहरू आयो भने नि हामी कहिले पछि पर्दैन, हामीले आफू जानेको कुराहरू हाम्रो टिमले नै सिकाउँछ कि यसो गरौँ न यस्तो गर्दा हुन्छ नि भन्ने हुन्छ। म नभए नि म पछिका धेरै दिदीबहिनीहरू भइसक्नु भएको छ, उहाँले सिकाउने एउटा अवस्था बनिसकेको छ। र जहिले पनि अब आफ्नो विकनेस के छ, स्ट्रङ पोइन्ट के छ, त्यो आफ्नो थाहा पाउनु पऱ्यो क्या फर्स्टमा, र मेरो च्यालेन्जिङहरू के छ र मैले चाहिँ यसलाई कसरी स्ट्रेन्थ गर्ने हो भन्ने कुरामा चाहिँ जहिले पनि आफूलाई एउटा बौद्धिक क्षेत्रमा पनि पढ्न अध्ययनमा पनि आफूलाई अगाडि लिनु पऱ्यो, इन्फर्मेसनहरू एकदमै लिनु पऱ्यो होइन, र नेटवर्किङ एकदमै बढाउनु पऱ्यो भन्ने छ। हुन्छ सुशीलाजी, महत्त्वपूर्ण टाइम दिनुभयो कार्यक्रमको लागि, यहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ यो आफ्नो अनुभवहरू सेयर गर्ने एउटा प्लेटफर्म दिनुभयो, यो टिमलाई नै धेरै धेरै धन्यवाद छ। छुटौँ अहिले, थ्याङ्क यू, नमस्कार। नमस्कार। शुभयात्रा लाइभ फेसबुकमा जोडिनु भएका साथी, आजको शुभयात्रा संवादमा हामीले कुराकानी गर्यौँ व्यवसायी सुशीला गिरीसँग। उहाँको चाहिँ सम्भावना व्यवसायिक फुलखेती छ, उहाँ चाहिँ व्यवसायिक रूपमा फुलखेती मात्रै गर्ने नभएर धेरै सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, जोडिएर आफू त व्यवसायी हुनु नै हुन्छ, अरूलाई पनि व्यवसायी बनाउनको लागि उहाँले नेतृत्व गरिरहनु भएको छ, सक्रिय भएर काम गरिरहनु भएको छ। आजको शुभयात्रा संवाद तपाईँलाई के कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनको लागि नभुल्नुहोला, तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको हामी सदाबहार भोग रहनेछौँ। त्यसै गरी तपाईँ पनि केही व्यवसाय गरिरहनु भएको छ र गर्ने योजनामा हुनुहुन्छ तर तपाईँलाई कुनै तरिका थाहा छैन, प्रक्रिया थाहा छैन होइन, के कसरी गर्न सकिन्छ भन्ने कुराहरू जानकारी लिन मन लागेको छ या त्यो जानकारी चाहिएको छ भने पनि तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ। जोडिनु भयो भने तपाईँले पक्कै पनि तपाईँले खोजे जस्तै जानकारीहरू प्रदान हुनेछ, प्रदान गर्ने हामी प्रयास गर्नेछौँ। यो कुरा तपाईँलाई यही पसाई मार्फत जानकारी गराउँदछु। हामी द एसिया फाउन्डेसन र विकास उद्यमीको सहकार्यमा शुभयात्रा संवाद कार्यक्रम सञ्चालन गर्दै आएको कुरा तपाईँलाई थाहा नै छ, थाहा छैन भने साथीहरूलाई जानकारी छैन भने पनि मैले जानकारी गराएँ। आगामी अङ्क आगामी श्रृङ्खलामा फेरि पनि हाम्रो भेट हुने नै छ आजको शुभयात्रा संवादबाट। आजको अतिथि सुशीला गिरी लाई धेरै धेरै धन्यवाद, सँगसँगै तपाईँ फेसबुक लाइभमा जोडिनु भएका सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै
कोविड को यो संक्रमण को दर फेरि बढ्न थालेको छ। कोविडबाट सुरक्षित रहनु होला, अनावश्यक रूपमा बाहिर नहिड्नु होला, आफ्नो ख्याल गर्नु होला, केयर गर्नु होला, सुरक्षित सँग बस्नु होला, कोविडबाट बस्नु होला। यही भन्दै आजको शुभयात्रा संवादबाट म पनि बिदा हुन्छु। नमस्कार।